नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। संसद विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदकमाथि सुनवाईको क्रम सुरु भएको बेला प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भेटघाटको सक्रियता बढेको छ। आफ्ना पार्टीका नेताहरूसँग निरन्तर छलफलमा रहेका ओलीले बुधबार साँझ करिब 2 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका शीतल निवास स्रोतले जनाएको छ। स्रोतका अनुसार 7:30 बजे शीतल निवास छडेका ओली 9:55 बाहिरिएका थिए। ओलीको सांसद विघटनको सिफारिस राष्ट्रपति भण्डारीले जेठ 7 गते अनुमोदन गरेकी थिइन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसलाई सरकारमा सहभागी गराएर मन्त्री परिषद विस्तार गरेका छन्। राउतले कांग्रेसबाट सरकारमा सहभागी संसदीय दलका नेता राम सरोज यादव, भौतिक पूर्वाधार विकास ओम प्रकाश शर्मा, खानेपानी तथा ऊर्जा विकास र वीरेन्द्र सिंहलाई महिला बालबालिका युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरेका छन्। 3 जना मन्त्रीले बुधबार राति 9:45 बजे पद तथा गोपनीयताको शपथ लिएका छन्। मधेस भवन परिसरमा उनीहरूलाई प्रदेश प्रमुख राजेश झा अहिराजले पद तथा गोपनीयताको शपथ गराएका हुन्। अब यो सँगै लालबाबु सरकारमा 1 मुख्यमन्त्री, 8 मन्त्री र 3 जना राज्य मन्त्री सहित मन्त्रीमण्डलको संख्या 12 पुगेको छ। कांग्रेसलाई दिएको 3 जना मन्त्रालयमा राज्य मन्त्री खाली छ भने अन्य 2 मन्त्रालयमा मन्त्री र राज्य मन्त्री खाली छ। सबै पद पूर्ति भएको खण्डमा मन्त्रीमण्डलको संख्या 21 पुग्नेछ। संहिताको पक्षमा प्राप्त जनादेश न आकस्मिक हो न चमत्कारी। संहिता प्राप्तिको मूल आधार त बलिदान पूर्णी मधेस आन्दोलन हो। अहिलेको केन्द्रीय सरकार संहिता मात्र नभई संविधानकै हत्या गर्ने उद्धत छ। यसलाई जोगाउन सबै एकजुट हुनु आवश्यक छ। प्रदेश 2 प्रदेश सभाको 6औं बैठकमा जनता समाजवादी पार्टी जसपाका उपनेता राम आशिष यादवद्वारा व्यक्त गरेको यो भनाइप्रति यहाँका सबै दलको सहमति छ। आर्थिक समृद्धि, समावेशिता, संहितालाई सांसदगत गर्नुपर्ने बेला राजनीतिक दलहरू अझै सत्ताकै खेलमा अल्झिनु दुःखद रहेको उनले बताए। यसकारण संहिता र समावेशिता माथिको प्रहार उचित नभएको र यसको रक्षाका लागि सबैलाई एकजुट हुनुपर्ने धारणा उनले राखेका थिए। चुरे लगायत भूभागबाट ढुङ्गा, गिटी, बालुवा जस्ता खानीजैन पदार्थ उत्खनन र निकासी गर्ने निर्णयमा प्रतिक्रिया प्रकोप व्यवस्थापनलाई नै व्यवस्था गरिएको पाइएको छ। ढुङ्गा, गिटी, बालुवा लगायत खानीजैन वस्तु उत्खनन, बाढी पहिरो, डुबाना, भूपक्षीय खण्डहरू लगायत प्राकृतिक प्रकोप व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको विषय हो। विपद व्यवस्थापन गर्ने गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकार लगायत सर्व कारोबारवाला निकाय पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका निकाय हुन्। तर यसलाई पूर्ण रूपमा व्यवस्था गरेर आर्थिक वर्ष 2078-79 को बजेटमै उत्खनन र निकासीको विवाद ती तर यसलाई पूर्ण रूपमा व्यवस्था गरेर आर्थिक वर्ष 2078-79 को बजेटमै उत्खनन र निकासीको विवाद ती विषय समेटिएको छ। हाल देशमा पश्चिमी, पूर्वी र स्थानीय वायुको मिश्रित प्रभाव रहेको जल तथा मौसम पूर्ण अनुमान महाशाखाले जनाएको छ, जसका कारण हाल देशभर सामान्य बदलीका साथै केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाले आज दिनभर देशभर सामान्यदेखि पूर्ण बदली रहने पूर्ण अनुमान गरेको छ। यस्तै देशका धेरै स्थानहरूमा मेघा गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी राति देशभर सामान्यदेखि पूर्ण बदली रहने भने धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ। सरकारले आयोडिन युक्त नुनको कारोबारमा निजी क्षेत्रलाई सहभागी गराउने घोषणा गरेको छ। यो घोषणासँगै सबैको ध्यान यति बेला यतातिर केन्द्रित बनेको अवस्था पनि छ। सरकारले आफ्नै लगानी रहेको कम्पनी साल ट्रेडिङको एकाधिकार खोज्ने काम गरेको छ। यसमा निजी क्षेत्रलाई सहभागी गराउन खोज्नु, त्यसभित्र सीमित व्यक्तिको स्वार्थ लुकेको प्रष्ट देखिन्छ। यो नुनको राजनीति भयो। यसले मुलुकको हित गर्दैन। समिति व्यक्तिको घेरा तोडेर प्रधानमन्त्री केपी शर्मा ओली बाहिर आउनै सकेको भए यति साह्रै विवादमा पर्नुपर्ने अवस्था आउने थिएन कि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती डुगडेको स्वार्थमा यो घोषणा गरिएको देखिन्छ। डुगड बाहेकका व्यापारीले नुनको कारोबार
व्यवहारका लागि अहिलेसम्म कुनै चासो दिएको देखिएको छैन, किनभने विभागमा अनुमतिका लागि निवेदन पर्नुपर्छ। मकवानपुरको हेटौडाबाट पक्राउ परेका 6 जना जुवाडे विरुद्ध प्रहरीले जबरजस्ती गर्ने मुद्दा दर्ता गरेको छ। हेटौडा 4 बैंक रोड स्थित एक घरबाट प्रहरीले मंगलबार 5 जुवाडेलाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा बुधबार अर्का 1 जुवाडे पनि पक्राउ परेका थिए। जुवाडेको खालबाट किशोरी पनि पक्राउ परेकी थिइन्। उनीहरूले आफूलाई बन्धक बनाएर जबरजस्ती करनी गरेको आरोप किशोरीले लगाएकी छन्। पक्राउ परेका 6 जना जुवाडे विरुद्ध जबरजस्ती करनी मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता जयश्वर रिमालले जानकारी दिए। नागरिकता अध्यादेश सम्बन्धित विवाद संवैधानिक इजलासमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्गा, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको इजलासमा पेशीमा रहेको छ। सरकारले अध्यादेश मार्फत नागरिकता ऐन सम्बन्धित अध्यादेश जारी गरेको थियो। प्रतिनिधि सभा विघटन गरेपछि जसपाको एक पक्षलाई सरकारमा ल्याउने अध्यादेश जारी गरेको थियो। यसअघि हेर्दैमा रहेको मुद्दामा बिहीबार अन्तरिम आदेश जारी गर्ने विषयमा छलफल हुनेछ। सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेकोमा आदेश रोकिनेछ। अन्तरिम जारी नभएमा आदेश अनुसार नागरिकता वितरण सुरु हुन सक्नेछ। बागमती प्रदेशले बिहीबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। सत्तारूढ दल नेकपा एमाले बाहेकका अन्य दलहरू माओवादी, कांग्रेस, विवेकशील, जसपा, नेमकिपाले मोर्चाबन्दी गरेका छन्। विपक्षी सांसदहरूले आगामी वर्षको नीति तथा कार्यक्रम जनतामुखी, कोभिड केन्द्र व्यवस्थित र सन्तुलन हेर्नुपर्नेमा जोड दिएका छन्। तर विपक्षी दलहरूको सुझाव सरकारले आगामी नीति तथा कार्यक्रममा समावेश गर्ला कि नगर्ला आज थाहा हुनेछ। बागमती प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलका नेता शालिग्राम जमकटेलले 9 पन्ने सुझाव आगामी नीति तथा कार्यक्रममा समावेश गर्न मुख्यमन्त्री डोरमणि पौडेललाई पेश गरेका थिए। उनले प्रदेशको गौरवको आयोजना काठमाडौँ हेटौडा सुरुङ्ग मार्ग र विद्युतीय बस खरिदलाई नीति तथा योजनामा समावेश नगर्ने सुझाव दिएका थिए। पछिल्लो समय शेयर बजारमा निकै आकर्षण बढेको छ। कारोबार रकमको अङ्क नै दैनिक 17 अर्ब हराहरीमा पुग्न थालेको छ। एक वर्ष अघिसम्म 17 अर्ब कारोबार हुन 1 महिना कुर्नुपर्ने अवस्था थियो। अहिले एकै दिनमा यति ठुलो कारोबार हुने गरेको छ। पछिल्लो समय शेयर कारोबारमा देखिएको बढोत्तरीलाई नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले निषेधाज्ञाको असर भएको बताउँदै आएका छन्। पछिल्लो समय कोरोनाका कारण सबै क्षेत्र बन्द भएको र अन्त लगानी हुने रकम पनि शेयर बजारमा आएको नेप्सेका अधिकारी मात्रै होइन, अन्य जानकारहरूले पनि बताउँदै आएका छन्। मंगलबार नेपाल धितोपत्र बोर्डले जारी गरेको विज्ञप्तिले भने शेयर बजारका लगानीकर्ताहरूलाई सशंकित बनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धित परेको रिटमा प्रारम्भिक सुनवाई गर्दै संवैधानिक इजलासले असार 9 गतेदेखि निरन्तर सुनवाई गर्ने आदेश दिएको छ। आम मानिसलाई चासो छ, सर्वोच्च अदालतले यो मुद्दाको टुङ्गो कहिले समय लगाउला, यो प्रश्नको जवाब स्वयं संवैधानिक इजलासले पनि दिने खोजेको छ। निरन्तर सुनवाई हुने आदेशसँग बहसका लागि एउटा पक्ष, रिट निवेदक र विपक्षीलाई 15 घण्टा समय निर्धारण गरिएको छ। रिट निवेदक पक्षले सुरुमा 12 घण्टा र प्रत्युत्तर बहसका लागि 3 घण्टा गरी 15 घण्टा समय पाउने छ। त्यस्तै विपक्षी सरकारका तर्फबाट बहसका लागि 15 घण्टा समय पाउने आदेशमा उल्लेख छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 78% सकिएको छ। अहिले टर्मिनल भवनको डेकोरेसन फिनिसिङको काम भइरहेको छ। हालसम्मको प्रगति र योजना अनुसार तोकिएकै समयमा आयोजना सम्पन्न हुने आयोजनाका प्रमुख इन्जिनियर विनेश मुनकर्मीले बताए। विमानस्थलको निर्माणको काम आगामी डिसेम्बरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको उनले बताए। अहिलेसम्मको प्रगति हेर्दै डिसेम्बरसम्म निर्माण कार्य सकिन्छ उनले भने। यसअघि जुन महिनाभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। मलाड पश्चिमको मलवाणी क्षेत्रमा राति 11 बजे बिल्डिङ ढलेको भारतीय टेलिभिजन आजतकको अनलाइन संस्करणले लेखेको छ। भवन ढल्दा पुडिएका तथा घाइते भएका 15 जनाको उद्धार गरिएको समाचारमा जनाइएको छ। उद्धार गरिएका मध्यम गम्भीर घाइते रहेका 7 जनालाई अस्पताल लगिएको समाचारमा लेखेको छ। अब खेल खबर।
प्रिमियर लिगले युरोपियन सुपर लिग ESL नामको नयाँ प्रतियोगितामा आबद्ध भएका 6 क्लबलाई जरिवाना गरेको छ। ESL को घोषणा गर्दा स्थापक क्लबमा रहेको म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, अर्सेनल, चेल्सी, लिभरपुल र टोटेनहमलाई जरिवाना गरेको हो। प्रिमियर लिगले 6 क्लबलाई संयुक्त 20 मिलियन पाउन्ड जरिवाना गरेको स्काई स्पोर्ट्सले जनाएको छ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।